मा विषय राख्न उपस्थित छु। त्यो विषयका आधारबाट यहीबाट नै बोल्नु उपयुक्त होला भन्ने मलाई लागिरहेछ। माननीय सभामुख महोदय, हामी कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 79-80 को वार्षिक बजेटमाथि सैद्धान्तिक छलफल र सम्बन्धित प्रस्तुताको जवाबपछि हामी मन्त्रालयगत छलफलमा प्रवेश गर्ने चरणमा छौं। माननीय सभामुख महोदय, नेकपा एमाले संसदीय दलको हिसाबले प्रतिपक्ष रहेर प्रस्तुत भएको यो दोस्रो पटकको बजेट हो। हामीले यो भन्दा अगाडि आफू प्रमुख प्रतिपक्षमा रहँदै पनि आफ्ना विषयहरू गम्भीरतापूर्वक उठाउँदै पनि आफ्नो तर्फबाट रचनात्मक सहयोग गर्दै आएको कुरा व्यक्त गर्न चाहन्छु। अनुभूति गर्नेहरूले अरूले त्यसलाई कसरी लिइरहेका छन् त्यो सम्बन्धितको कुरा नै हो। माननीय सभामुख महोदय, हामीले गएको वर्ष पनि हामीले गम्भीरतापूर्वक आफ्ना विषयहरू सभा समक्ष राख्यौं। आफ्ना तर्फबाट बजेट प्रस्तुतको विकल्प पनि प्रस्तुत गर्यौं। तर सरकार स्वयं विकल्प निकाल्ने निकायमा हुँदै पनि सल्लाह विपरीत आफ्नो ठाउँमा अगाडि बढ्यो। यो सदनले अध्यादेश मार्फत बजेट ल्याउनु पर्ने परिस्थिति प्रमुख प्रतिपक्षका कारणले होइन, सरकारलाई बाटो दिँदै पनि हामीले त्यति बेला पनि छलफलमा भनिरहेका थियौं कि सरकार अर्को बाटो हिड्न खोजिरहेको छ। हामीले त्यति बेला पनि भन्यौं, नभन्दै हामीले जे पूर्व अनुमान गरेका थियौं सरकार त्यो बाटोमा हिड्यो। हामी माननीय सदस्यहरूले सूचनाका माध्यमबाट सभा स्थगित भएको सूचना प्राप्त गर्यौं। फेरि जब यो सदन सुरु भयो, हामीले फेरि प्रारम्भमा अध्यादेशद्वारा विकृत बनाइएको बजेटलाई परिवर्तन गर्ने कुरा त थिएन, सकिँदैन थियो। तर त्यसलाई आफ्नो तर्फबाट सभा सुरु भइसकेपछि नेकपा एमालेको तर्फबाट जिम्मेवारी बोधका साथ विकृत रूपमा प्रस्तुत भएको बजेटलाई जनताको पक्षमा, आर्थिक सुशासनको पक्षमा केही गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले केही विषयहरू राख्यौं। छलफल चल्यो, हामी एउटा सहमतिमा पुग्यौं। हामीलाई विश्वास थियो सरकारको नेतृत्व गर्नुभएको नयाँ मुख्यमन्त्रीज्यू, जसले यो सदनभित्र 3 वर्ष प्रमुख प्रतिपक्ष दलको भूमिका निर्वाह गरेको साथी माननीय सदस्यज्यू नै सरकारको नेतृत्व हुँदा सुधारको हिसाबले केही अगाडि बढ्ने कुरा हुन सक्छ भनेर यही सम्मानित सभामा बोल्दा कतिपयले अहिले पनि भनिरहेका छन्, प्रमुख प्रतिपक्षले त रोस्टमबाटै सरकारको समर्थन पो गर्दैछ, हामीलाई हिजो यस्तो भन्यो भन्ने किसिमले पनि टिप्पणी गरिरहेको हामीले सुनिरहेका छौं वा मैले सुनिरहेको छु। हामीले त्यति बेला पनि गम्भीरतापूर्वक प्रश्न उठाएका थियौं। हामीले एकचोटि विश्वास गर्नै पर्ने हुन्छ, नयाँ व्यक्तिले जिम्मेवारी लिनुभएको छ। 3 वर्षसम्म प्रमुख प्रतिपक्ष दलको नेता भएर जिम्मेवारी निर्वाह गर्नुभएको छ। आफूले भन्ने गर्दा जे बोल्छु त्यो गर्छु भनेर भन्ने अभिव्यक्ति एकपटक होइन, बारम्बार सदनभित्र सदन बाहिर सुनिरहेको एउटा अवस्थामा हामीलाई विश्वास थियो कि त्यो ढङ्गले सरकार बजेट ल्याउनु भन्दा अगाडि पनि सहमति र सल्लाह जे गरिरहेको थियो त्यो कुनै बकितमको कुरा थिएन। माननीय सभामुख महोदय, स्वयं माननीय सभामुखले आयोजना गर्नुभएको माननीय सभामुखको अध्यक्षतामा बसेको सर्वदलीय बैठकले त्यति बेलाका समस्याको समाधान मात्रै होइन, आगामी दिनमा कार्यान्वयन गर्ने पाटोमा, बजेट निर्माण गर्ने पाटोमा कसरी जान सकिन्छ, कसरी जानुपर्छ भन्ने समेत कुरा उल्लेख गरेर हामीले एउटा सहमतिमा सामेल गरेका थियौं। अविश्वास गर्दा गर्दै पनि विश्वास गर्नुपर्ने परिस्थिति थियो।
लिखितम गरिसकेपछि त, सहमति गरिसकेपछि त माननीय सभामुखको अध्यक्षतामा बसेको सर्वदलीय बैठकले निर्णय गरिसकेपछि र स्वयं माननीय मुख्यमन्त्रीज्यूले रोस्टम प्रयोग गरेर त्यसलाई वाचन गर्नेदेखि लिएर अगाडि बढ्दा हामीले विश्वास गर्यौं सभामुख महोदय। त्यति बेला पनि हामीलाई आशंका त थियो नै, उहाँ जुन धरातलमा जुन ठाउँमा टेकिरहनु भएको छ र जुन सहमति गरिरहनु भएको छ उहाँ कुन बाटो रोज्नुहुन्छ आशंका थियो नै सभामुख महोदय। तर हामीले विश्वास गर्नुको अर्को विकल्प थिएन, किनकि त्यसमा स्वयं यो संसदभित्र रहेका सबै राजनीतिक पार्टीका दलका नेताहरूको उपस्थितिको बाट सहमति गरिएको अवस्था थियो। सहमति एउटा गर्ने, बाटो अर्को लिने कुरा गर्नुहुन्छ होला जस्तो मलाई लागेको थिएन। फेरि हामीले उठायौं, यो सभा चलिरहँदा उठायौं, के हो यो, कसरी अगाडि बढ्नुहुन्छ, केही कुरा तलकालाई पनि गरे जस्तो गर्नका निम्ति स्वयं सरकारले तल पनि परिपत्र नगरेको होइन। माननीय सभामुख महोदय, परिपत्र गरेको मैले पनि देखे पढे। हामीले यहाँ प्रश्न उठायौं, गर्छु नै भन्नुभयो, तर समय बित्दै जाँदा आफूले पठाएको परिपत्रका विपरीत फेरि सरकार अगाडि बढ्ने परिस्थिति हामीले देख्यौं। हामीले हाम्रो ठाउँबाट सकेसम्म जनतालाई साँची राखेर, आफ्ना मतदातालाई साँची राखेर आफ्नो तर्फबाट रचनात्मक सहयोग गरेर अगाडि बढ्ने कोसिस नै हाम्रो दायित्व र कर्तव्यभित्र पर्छ भन्ने कुरा म राम्ररी बुझिरहेको छु। सरकार त्यसरी नै हिँड्यो। मैले यहाँ फेरि वाचन गरिरहन पर्दैन। यो संसदको अभिलेखमा पनि सुरक्षित छ। माननीय मुख्यमन्त्रीज्यूले बोक्ने धेरै कागजहरू मध्ये त्यति बेला सँगसँगै लिएर हिँड्ने कागज अहिले पनि माननीय मुख्यमन्त्रीज्यूसँग छ नै होला जस्तो लाग्छ। टुक्रे योजना क्रियाशील भए, मुख्यमन्त्री रोजगार कार्यविधि सच्याउने कुरा भयो, पुरानै क्रियाशील भयो, पूर्वाधारको कुरा जे भनिएको थियो अहिले पनि भन्न चाहन्छु, अनधिकृत मान्छेहरूले बजेट बाँडफाँडमा गर्ने तरिका अवलम्बन गरियो। त्यो समितिको एउटा माननीय सदस्य बेखबर हुनुपर्ने परिस्थिति सरकारले निर्माण गर्यो। फेरि यो बजेट आज हामीले जे प्राप्त गरेका छौं, हाम्रो के विश्वास थियो भने हामीले त्यो किताब यो 3 दिन अगाडि पनि यो छलफल चलाउन सकिन्थ्यो, तर हामीले धैर्य गर्यौं। सैद्धान्तिक छलफल गर्दा पार्टीका तर्फबाट गम्भीरतापूर्वक कुरा उठाउँदा सरकारले महसुस गर्यो भने आज हामीले जुन बाटो अवलम्बन गर्न खोजिरहेका छौं त्यो बाटो अवलम्बन गर्ने परिस्थिति नआओस् भन्ने भन्सायका आधारबाट हामीले धैर्यतापूर्वक सैद्धान्तिक छलफलमा भाग लियौं। अघि भर्खर माननीय मन्त्रीज्यूको पनि जवाब सुनियो। माननीय सभामुख महोदय, फेरि पनि म भन्न चाहन्छु, हामी जिम्मेवारी बोधका साथ आफ्ना कुरा राख्न गइरहेका छौं। माननीय मन्त्रीज्यूले सरकारका तर्फबाट जिम्मेवारी बोधका साथ बोलिरहेको कुरालाई म थप टिप्पणी गर्न चाहन्न। माननीय सभामुख महोदय, म त्यसलाई कुनै विशेषण जोड्न चाहन्न, तर म यति भन्न चाहन्छु, माननीय मन्त्रीज्यूले जे भन्नुभएको छ त्यो तथ्यमा आधारित छैन। उहाँले नै प्रस्तुत गर्नुभएको दस्तावेजमा आधारित छैन। म त्यसलाई सफेद झुट त भन्न मिलेन। एउटा माननीय मन्त्रीज्यूले जिम्मेवारीपूर्वक संसदको रोस्टम प्रयोग गरेर दिइरहेको जवाबलाई सफेद झुट भन्न त मिल्दैन, भन्दिन। तर म यति भन्न चाहन्छु कि तथ्यमा आधारित छैन। हामीले प्राप्त गरेको किताब योजना त कसका कति छन्, समय क्रममा छलफल गरौँला। माननीय सभामुख महोदय, एउटा चीजमा त धन्यवाद दिनै पर्ने छ। हामीले प्राप्त गरेको त्यो किताबले प्रदेशको सिमाना चाहिँ विस्तार गरेछ। यो कहिले निर्णय भएछ, कोले निर्णय गरेछ, त्यो जिल्ला कहिले कर्णाली प्रदेशभित्र परेछ यो मलाई त थाहा छैन, तर क्षेत्रफल विस्तार हुँदा धन्यवाद त दिनै पर्छ जस्तो लाग्यो।
हाम्रो कर्णाली प्रदेश 10वटा जिल्ला थियो। त्यो किताब पढ्ने हो भने, त्यो किताबको अध्ययन गर्ने हो भने संख्या 10 भन्दा माथि पुगेको छ। त्यसका निम्ति त म धन्यवाद दिन चाहन्छु। तर म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, माननीय मन्त्रीज्यूले भन्नुभएको कुरा तथ्यमा आधारित छैन। म आज पनि फेरि गम्भीरतापूर्वक प्रश्न गर्न चाहन्छु। हामी छलफल गर्न तयार छौँ, मैले त्यही रोस्टमबाट पनि भनेको थिएँ। तर हामी त हिँड्ने त हो नि अगाडि भनेर सरकार हिँड्ने कुरालाई बाटो छेक्न जाने कुरा छैन। माननीय सभामुख महोदय, हिजोका पनि संसद र बैठकमा छलफल चल्दा को माननीय सदस्यले कसले के जवाब दियो, के छलफल गर्यो, को कसरी प्रस्तुत भयो, संसदमा सुरक्षित रेकर्ड छ। हामी आफ्ना कुरा जिम्मेवारीपूर्वक, गम्भीरतापूर्वक तर शालीनतापूर्वक राखेको कुरा कोही कसैले अन्यथा ठान्नुहुन्छ भने मेरो भन्नु केही छैन। तर म फेरि पनि भन्न चाहन्छु, हामीले प्राप्त गरेको बजेट सीमा नै जिल्ला नै बढेर आएको छ, त्यो त आफ्नो ठाउँमा छ। तर हिजो हामी सबै मिलेर कर्णाली प्रदेश यसरी अगाडि बढाउने, आगामी बजेट बनाउँदा यसरी गर्ने, कुनै कार्यक्रम गर्दा यसरी गर्ने भनेर संसदभित्र रहेको माननीय सभामुखको अध्यक्षतामा बसेको बैठकले हठातमा गरेको होइन। त्यो एकछिनमा लहर लागेर निष्कर्ष निकालेको कुरा होइन। त्यो हामी धेरै पटक बसेर सुविचारी ढङ्गले छलफल गरेर अगाडि गरिएको कागजलाई बेवारिसे गराउने गरी जुन बजेट ल्याउनु भएको छ, हामीले सैद्धान्तिक छलफलमा पनि ध्यान आकर्षण गर्यौं। आज फेरि मन्त्रालयगत छलफलमा प्रवेश गर्नुभन्दा अगाडि हामी फेरि पनि सभामुख मार्फत गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छौं कि यो अघि माननीय अर्थमन्त्रीले भने जस्तो यो समृद्धिको दस्तावेज होइन। छलफल गर्न सकिन्छ, छलफल गरौँला। छलफल गर्ने सदन संसदको थलो यही नै हो। म कसैलाई जवाब दिन्न भन्दै पनि सबै विषयमा उहाँले सविस्तार विषय प्रवेश गर्नुभएकै छ। स्वीकार गर्नुभएको छ आफैले। एउटा अर्थमन्त्रीले तीबाटै स्वीकार गर्नुभएको छ। म यो सबै ठिक छ भन्दिनँ। स्वयं अर्थमन्त्रीले सबै ठिक छ म भन्दिनँ, गल्ती छन् भने गल्ती भएको दस्तावेजमा छलफल चल्न कसरी सक्छ सभामुख महोदय? कसरी चल्न सक्छ? हुँदै नभएको क्षेत्राधिकार र जिल्ला र भूगोल समेटेर आएका योजनालाई आधारित बनाएर छलफल चलाउन सकिन्छ कसरी? म अहिले विषय प्रवेश गर्न चाहन्न, तर म फेरि पनि भन्न चाहन्छु, यो कागजमा लेखिएको कुरा त्यति बेलाको समस्या समाधानलाई मात्रै सीमित थिएन। आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरा यसमा लेखिएको छ। जुन कुरा एक पटक होइन, पटक पटक माननीय मुख्यमन्त्रीज्यूले रोस्टम प्रयोग गर्नुभएको छ। मैले अस्ति भनिनँ, रेकर्ड खोलेर सुने हुन्छ। नीति तथा कार्यक्रममा जवाब दिँदा माननीय मुख्यमन्त्रीज्यूले भन्नुभयो 15 लाख भन्दा तलका योजना आउँदैनन्, रेकर्ड त्यही छ। सुने हुन्छ। तर अर्थमन्त्रीजीको जवाब जिम्मेवारी बोधका साथ बनाउने गरी, हुने गरी जे ल्याउनु भएको छ धेरै भन्नु जरुरी म ठान्दिनँ। मुख्यमन्त्री रोजगार कार्यक्रम न नीतिमा चर्चा गरियो विगतको बजेट जस्तो, न बजेटमा चर्चा गरियो विगतको जस्तो। अहिले त्यो बाटोलाई अर्को कुनै संज्ञा त दिन म चाहदिन। तर जे यहाँ हामीले माघका फागुनका महिनामा जे भनेका थियौं, जे बाटो हिँड्ने तय गरिरहेका थियौं, यो बाटो हिँड्ने भएकै कारणले गर्दा समय हुँदाहुँदै पनि मुख्यमन्त्रीज्यू कुरा मात्रै मिलाउने बाटोबाट हिँड्नु भएको रहेछ भन्ने कुरा आज पुष्टि हुँदैछ। हामीले कुरा मिलाउनका निम्ति कुरा गरिरहेका होइनौं।
अघि मान्य मन्त्रीज्यूले भने जस्तै कुनै सौदाबाजीका निम्ति हामीले कुरा उठाइरहेका छैनौँ। उहाँहरूले त्यहाँबाट पनि भन्नुभएको छ कुरा एउटा छ, माग त अर्को छ, देखाउनु भए हुन्छ। त्यो कोलाई भन्न खोज्नु भएको हो। यदि हाम्रा कोही मान्य सदस्यले माग एउटा कुरा गर्ने कुरा छ भने त्यसको जिम्मेवारी, त्यसको जवाबदेही नेकपा एमाले लिन तयार छ, लिन तयार छ। त्यसकारणले त मान्य मन्त्रीज्यूहरूले कहिलेकाहीँ योजना माग्दाखेरि पनि दिउँ कि नदिउँ जस्तो लाग्छ। यसचोटि छलफल भयो। मैले दलमा भने मान्य सदस्यज्यूहरू, तपाईहरुको आफ्नो पहल कदमीका आधारबाट योजना समावेश गर्ने कुरामा कुनै कमी नराख्ने गरी आफ्नो सक्रियता बढाउनुहोस्। मान्य मन्त्रीज्यूहरूले पनि हाम्रा मान्य सदस्यहरूलाई फोन गरेर योजना टिपाउनुहोस्, योजना दिनुहोस् भन्ने कुरा भयो। तर किताब हेर्यो भने त खाली छ। हो, हिजोको योजना छनौटका कारणले गर्दा असन्तुलन त भएकै थियो, त्यसलाई तथ्यमा स्वीकार गर्न सकिन्छ। तर के आज नयाँ योजना छैनन्? के नयाँ योजना सन्तुलित छन्? के ती नयाँ योजनाले सबै चिजको सम्बन्धन गरिरहेको एउटा अवस्था छ? के त्यसले खाडल बढाएको छ कि खाडल पुरेको छ? त्यो समयक्रममा चर्चा गरौँला। हामीलाई संसदमा भनियो, नीति तथा कार्यक्रममा ल्याइयो, नयाँ योजनाको होइन, यो त अधुरा र क्रमागत योजना समावेश गर्ने वर्षका रूपमा नीति तथा कार्यक्रममा घोषणा गरियो। तर धेरै जिल्लामा त्यस्ता क्रमागत योजना र अधुरा योजनाहरू जस्ताको तस्तै छन्। त्यसकारणले मान्य सभामुख महोदय, हामी हाम्रो ठाउँबाट रचनात्मक सहयोग गर्न तयार छौँ। तर जे भइरहेछ त्यसलाई आफ्नो ठाउँबाट उहाँहरूले जे हिजो संसदीय अभ्यास गर्नुभयो त्यो अभ्यास त गर्दैनौँ। हामी आफ्नो ठाउँबाट कर्णाली प्रदेशका जनतालाई साँची राखेर जवाबदेही र जिम्मेवारीका साथ नेकपा एमाले संसदीय दलले आफ्ना भूमिका र काम कारबाहीहरू अगाडि बढाउनु पर्ने एउटा परिस्थिति यो प्रस्तुत बजेटले देखा पर्यो। जुन सहमति एमालेको मात्रै होइन, सरकार भन्नुपर्ने हो, प्रतिपक्षले समर्थन नगर्नु पर्ने हो। तर कर्णाली प्रदेशमा उल्टो यस्तो देखियो कि थोरै योजना बनाऊ, राम्रो योजना बनाऊ, देखिने गरी काम गरौँ भन्छ प्रतिपक्ष। सरकारमा भएको पार्टी वा सरकार समय बिताउँ, खोज्दै जाँदा केही काम योजना नदेखिने गरी काम गरौँ भन्ने तरिकाका आधारबाट अगाडि बढिरहेको एउटा अवस्था छ। म फेरि पनि गम्भीरतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु, यो कागजलाई नेकपा एमाले बेवारिसीय कागज हुन दिँदैन। बेवारिसीय कागज हुने गरी हामीले आफ्नो भूमिकालाई तलबितल गर्न सक्दैनौँ। जुन कागज बजेट निर्माणसँग सम्बन्धित छ, जुन कागज बजेटसँग निहित कतिपय विगतमा चर्चा र विवादित कार्यक्रम सञ्चालन गर्नेसँग सम्बन्धित छ, यो कागज कुनै एउटा पार्टीको कागज होइन, यो कर्णाली प्रदेशको कर्णाली सभाभित्र रहेका सबै दलले सहमति गरेको कागज हो। हाम्रो माग छ यो सहमतिका आधारबाट दस्तावेज ल्याउने कुरा। अझै समय चुकेको छैन, सरकार लागोस्। समय चुकेको छैन, सरकार लागोस्। होइन, जे आछ, जे बाटो हिँडिरहेछ त्यही नै हाम्रो अन्तिम गन्तव्य भन्नुभयो भने मान्य सभामुख महोदय, दुःखका साथ भन्नुपर्ने हुन्छ, हामीले बैठकको काम कारबाहीलाई अगाडि बढाउनका निम्ति सहयोग गर्न सक्ने अवस्था छैन। यो हाम्रो कारणले होइन, यो सरकारको कारणले हो। त्यसकारणले मान्य सभामुख महोदय, फेरि भोलि पनि बैठक बस्न पर्ने हुन्छ, समस्या आउँछन्, छलफल गर्न पर्ने हुन्छ। मलाई लाग्छ संसदमा यो तह गरेको कागज विरलै मध्येको एउटा कागज होला जस्तो लाग्छ, विरलै मध्येको। त्यसकारण म फेरि पनि गम्भीरतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु, समय बितेको छैन। सरकार सहमति सल्लाह जे गरिरहेको छ संसदभित्र पछाडि हट्ने काम नगरोस्। हामी त्यसमा सहयोग गर्न तयार छौँ।
तर हामीले प्राप्त गरेको कागज, हामीले प्राप्त गरेको पुस्तिका र यो सदनमा सार्वजनिक भएको बजेट कार्यक्रमले त्यो भावनाको प्रतिनिधित्व गर्न सकिरहेको छैन। त्यसकारणले हामी सैद्धान्तिक छलफलबाट ध्यानाकर्षण गराउँदा सरकारको ध्यान गएन। हामीले 2 दिनसम्म सैद्धान्तिक छलफल मार्फत सरकारको ध्यानाकर्षण गराउने, सरकारको ध्यानाकर्षण गएर समाधानको बाटो निकाल्छ होला, निकाल्ने बाटोतिर सरकारले अग्रसरता लिन्छ होला भन्ने मैले ठानिरहेको थिएँ। तर दुःखका साथ भन्नुपर्ने हुन्छ, सरकारलाई थप ध्यानाकर्षण गराउनका निम्ति हामीले संसदमा यो तहको भूमिकामा उत्रिन पर्ने परिस्थिति स्वयं सरकारले निर्माण गरेको कुरा राख्दै फेरि पनि म माननीय सभामुखलाई भन्न चाहन्छु, यो स्थितिमा संसदको आजको काम कारबाहीलाई अगाडि बढाउने कुरामा हाम्रो तर्फबाट जुन सहयोग हुन पर्थ्यो त्यो सहयोग गर्न नसकिने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यले आफ्ना विचार राख्नु भएको छ। थप केही विचारहरू राख्नु छ भने आगामी बैठकमा विशेष समयको व्यवस्था गर्न सकिन्छ। आसन ग्रहण गरौँ माननीय सदस्य। आसन ग्रहण गरेर बैठक सञ्चालनमा सहयोग पुर्याउँ मान्य सदस्यहरू। आसन ग्रहण गरेर सहयोग गरौँ मान्य सदस्यहरू। आसन ग्रहण गरौँ मान्य सदस्यहरू।
फेरि आग्रह गरे मान्य सदस्यहरू आसन ग्रहण गरेर सहयोग गरौँ बैठक सञ्चालनका लागि। आसन ग्रहण गरौँ मान्य सदस्यहरू। बैठक सञ्चालनमा सहयोग गर्नुपर्ने मान्य सदस्यहरूको पनि दायित्व हो नि। मान्य सदस्यहरू सहयोग गरौँ, आसन ग्रहण गरौँ। आसन ग्रहण गरौँ मान्य सदस्यहरू। मान्य सदस्यहरू